नमस्कार, फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सङ्घीय सांसद रवि लामिछानेले महिलाका लागि चितवनमा आजदेखि निशुल्क ब्लू बस सञ्चालनमा ल्याएको जानकारी दिनुभएको छ। सभापति लामिछानेले आजबाट एउटा बसबाट सुरुवात गरेर भविष्यमा माग र उपयोग अनुसार स्थानीय सरकारसँग समन्वय गरी बस सङ्ख्या थप्ने बताउनु भएको छ। उहाँका अनुसार 500 महिलालाई निशुल्क यातायात कार्ड उपलब्ध हुनेछ। साथै आजबाट 65 वर्ष माथिका वृद्ध वृद्धालाई मोबाइल क्लिनिकको उपचार सेवा उपलब्ध गराउने र गम्भीर बिरामीलाई अस्पतालसम्म सहजीकरण गरिदिने उहाँको भनाइ छ। स्वास्थ्य चितवन अभियान सञ्चालन गर्ने जानकारी दिँदै निर्वाचन क्षेत्र 2 का नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गराउने समेत उहाँले बताउनु भएको छ। सरकारले 10% शैय्या छुट्याई निशुल्क उपचार सेवा दिएको विवरण सार्वजनिक गर्न सबै अस्पताललाई निर्देशन दिएको छ। सेवा लिएका बिरामीको अभिलेख व्यवस्थित रूपमा राख्ने तथा सो विवरण सार्वजनिक रूपमा देखिने गरी जानकारी दिने, टाँस्ने तथा विद्युत बोर्डमा डिस्प्ले हुने व्यवस्था सहित सोही मापदण्डको दफा 70 य र तलाई पालना गर्नुहुन मन्त्रालयको निर्देशन छ। मन्त्रालयले सबै अस्पताललाई विपन्न असहाय तथा बेवारिसे बिरामीका लागि कुल 10% शैय्या छुटाउन पटक पटक परिपत्र गर्दै आएको छ। लाल बहादुर विक्क प्रहरी हिरासतबाट रिहा हुने भएका छन्। उच्च अदालतले जिल्ला अदालतको फैसला उल्टाएसँगै विगत 7 महिनादेखि हिरासतमा रहेका लाल बहादुर विक्क रिहा हुने भएका हुन्। ठगी तथा ब्याङ्किङ कसुर मुद्दामा उच्च अदालत विराटनगरले लाल बहादुर विक्कलाई निर्दोष ठहर गरेको छ। अब जुम्लाको गुठीचौरमा रक्सी सेवन गर्नको लागि अनिवार्य कार्ड लिनुपर्ने भएको छ। पाहुना आएका व्यक्तिले रक्सी सेवन गर्न चाहेमा अतिथि मदिरा सेवन कार्ड लिनुपर्ने समेत गाउँपालिकाले जनाएको छ। गाउँपालिकामा अब सार्वजनिक स्थल, विद्यालय, स्वास्थ्य केन्द्र, मन्दिर, सरकारी तथा गैर सरकारी कार्यालय भन्दा 500 मिटर टाढा मात्र रक्सी पसल खोल्न पाइने भएको छ। गाउँपालिकाका अनुसार रक्सी सेवन गर्न चाहनेले साउनभित्रै यस्तो कार्ड लिनुपर्ने भएको छ। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य बढाएको छ भने सिलिन्डर ग्यासको मूल्य घटाएको छ। पेट्रोल 9 रुपियाँ तथा डिजेल र मटेरियलमा प्रति लिटर 7 रुपियाँ बढेको हो। निगमले खाना पकाउने एलपी ग्यासमा भने साविकको खुद्रा बिक्री मूल्यमा प्रति सिलिन्डर 130 रुपियाँ घटाएको छ। गर्मी बढेसँगै अहिले देशको विभिन्न ठाउँमा आँखा पाक्ने रोग तीव्र गतिमा बढिरहेको छ। आँखा रातो हुने, आँखा चिलाउने, साथै आँखा सुनिने र आँखामा चिपचिपे हुने जस्ता लक्षण देखिन थालेका छन्। हस्त दर्शकवृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै म मुना बस्नेत बिदा हुन चाहन्छु। धन्यवाद।